सरकारमा फेरि पुग्छौँ हामी जान्छौँ अहिले लामो गफ गरिसक्यौँ केही कुरामा चुकेनौँ हामी पुगिहाल्छौँ तर सरकारमा पुगेपछिको डेलिभरीको बारेमा कुनै पनि तयारी नभएकोले हामीले तयारी गर्ने अरूले गरेन भनेर गनगन गर्ने होइन भनेर हामीले काम सुरु गऱ्यौँ महामन्त्रीको रूपमा हामी केही साथीहरूले गरेको व्यक्तिगत हैसियतमा गरेको कामलाई म यो सिङ्गो त्यो कामलाई नै कहाँ ट्रान्सफर गर्न चाहन्छु भने पार्टीमा ट्रान्सफर गर्न चाहन्छु नेपाली कांग्रेस पार्टीले अबको मङ्सिरपछि महाधिवेशन पछाडि आएको कांग्रेसको लिडरसिपले 1 वर्षपछि हुने चुनावको मात्र तयारी नगरोस् चुनावमा भोट माग्ने मात्र तयारी नगरोस् चुनावमा पुगे सरकार बनाउने हो सरकारमा पुगेपछि 5 वर्ष के गर्ने भन्ने कुराको पनि एक एउटा दिनको तयारी गर्ने कुराको बारेमा चाहिने जुन ब्याकग्राउन्ड हो त्यो ब्याकग्राउन्डको काम हामीले गरिसकेका छौँ धेरै मेहनत गरेका छौँ हामीले देशमा धेरै साथीहरू संलग्न हुनुभएको छ त्यो कुरा चाहिँ पार्टीले अन गरोस् र सिङ्गो पार्टीले त्यसलाई बोकेर हिँडोस् भन्ने कुराको एकदम ठुलो चाहना चाहिँ अहिले त्यो छ र त्यो पुरा गराउने कोसिसमा पनि छ समुन्नत नेपाल र सम्मानित नेपाली यो नेपाली कांग्रेसको मिसन हो यो मिसन पुरा गर्नको लागि नेपाली कांग्रेसले काम गर्ने हो नेपाली कांग्रेसको महामन्त्री भएर 4 वर्ष काम गर्दा तपाईले के एक्सपेक्टेसन गर्छ भनेर भन्नुभयो एउटा नौजवानले नेपाली कांग्रेसको सदस्यता लिँदै गर्दा उसले के भनेर उसले विश्वासको साथ नेपाली कांग्रेसको सदस्यता लिन सक्छ 40 लाख मान्छेलाई नेपाली कांग्रेसभित्र ल्याउने हो नयाँ साथीहरूलाई के भनेर ल्याउने हो भने यो कांग्रेस पार्टीको इतिहास यस्तो थियो भनेर होइन यो कांग्रेस पार्टीले अबको 10 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउँछ भन्ने भरोसा दिएर यङ मान्छे कांग्रेसमा लिएर आउने हो एउटा अर्को यो पार्टीको व्यवस्थापन जुन छ यो व्यवस्थापन चाहिँ कांग्रेसभित्रको व्यवस्थापन नेपालको सबैभन्दा व्यवस्थित राजनीतिक दल हो यो अध्यादेश जारी गर्ने बेलामै जुन अध्यादेश ल्याउने तरिका र जुन अध्यादेश हामीले ल्यायौँ जेका लागि ल्यायौँ यो गलत हो भन्ने कुराको मेरो आफ्नो धारणा दलको बैठकमा पनि सार्वजनिक रूपमा पनि राखेको किन त्यो गलत हो हिजो केपी ओलीको पालोमा त्यो कुरा गलत हो भनेर भन्ने मान्छेले म त्यो गलत हो भन्ने मान्छेले आज प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा यो सही हो भन्नै सक्दैन भन्नै पाउँदैन यो त हामीले बनाएको सरकार होइन यसलाई सही ट्र्याकमा हामी जसरी जानुपर्ने नगइरहेकोलाई यसलाई हामी सही ट्र्याकमा ल्याउन चाहन्छौँ ल्याएर छाड्छौँ पनि है अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा घरभित्रका हाम्रो आफ्नो विषयका सन्दर्भमा हाम्रो इकोनोमीलाई रिभाइभ गर्ने यी यस्ता विषयका सन्दर्भमा हामीले सही काम गर्न सक्यो र म फेरि अर्को दोहोऱ्याएर भनिरहेको छु काम मात्र होइन प्रधानमन्त्रीले काम पनि सही गर्नु पर्यो सही ढङ्गले संवाद पनि गर्नु पर्यो झुटको पुलिन्दा बोकेर पूर्व प्रधानमन्त्री देश गाउँ डुले हुनुहुन्छ अस्ति मेरो एक्जाम्पल दिउँ यही तपाईँले खोपको भने जस्तै त्यो उहाँले एकपछि अर्को आफ्नो जस्तो भनौँ न मेरो सरकारको पालामा गरेको कामहरू लिएर पार्टीको साथीहरू देशभरि जानुस् भन्ने जुन उहाँको उर्दी छ हैन त्यो नै हाम्रो लागि काफी छ यदि हामीले राम्रो काम गऱ्यौँ र हामीले कम्युनिकेट गर्न सक्यौँ भनेदेखि पनि नेकपा एमालेको साथीहरू के लिएर जानुहुन्छ भने 3 वर्षको सरकारको असफलतालाई सफलताको कथा हो भनेर त्यो कथा बताउन जाँदै गर्दा हामीले सही ढङ्गले काम गऱ्यौँ भने त हामीले के पनि गर्नु पर्दैन अर्को चुनावमा नमस्कार म तीर्थ कोइराला अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ नेपाली कांग्रेस अहिले आफ्नो महाधिवेशनको दौरानमा छ यस क्रममा यो पार्टीको इतिहास यो पार्टीको वर्तमान सबै कुरा हेर्दा यसले लिएको बाटो र आइपुगेको ठाउँ कता अलमलमा पर्यो कि भन्ने मानिसहरू धेरै छन् यसमा नेतृत्वमा युवा पंक्ति कहाँनिर छ यसको अनुभव कहाँनिर छ र यो अब कता जान्छ यिनै विषयमा कुरा गर्नका लागि हामीले नेपाली कांग्रेसका युवा नेता जुन नेतालाई अहिले धेरै युवा पंक्तिमा रोल मोडलका रूपमा लिइन्छ त्यस्तो नेतालाई बोलाएका छौँ उहाँ हुनुहुन्छ गगन थापा स्वागत छ गगनजी हजुर धन्यवाद तपाईँ त अहिलेको युवाहरूको पंक्तिमा रोल मोडलका रूपमा मानिनुहुन्छ कस्तो महसुस गर्नुभएको छ यो आफूलाई जुन हाइट दिएको छ तपाईँलाई कस्तो लाग्छ बडा अप्ठ्यारो भयो है मिश्रित जस्तो हुन्छ अहिले प्रारम्भमा तपाईँले जसरी स्नेहका साथ के कुराहरू भन्नुभयो देशभरि घुमिरहँदै गर्दा खास गरिकन नौजवानहरूले एउटा विश्वास भरोसा राखिरहेको पाउँछु त्यो पनि गएको 12-15 वर्षदेखि एकनासको एउटा अनुभव गरेको पाउँछु अनि तर सँगै फेरि
पछिल्लो समयमा आएर हामीले एकपछि अर्को यो जुन युवाहरूलाई एउटा बाचा गऱ्यौँ। पहिला हामीले शान्ति प्रक्रिया टुङ्गेपछि राम्रो हुन्छ भन्यौँ, संविधान सभा भएपछि राम्रो हुन्छ भन्यौँ, संविधान जारी भएपछि राम्रो हुन्छ भन्यौँ, चुनाव भएपछि राम्रो हुन्छ भन्यौँ। त्यो सबै कुरा भइसके पछाडि पनि त्यो राम्रो चाहिँ भएन। राम्रो त्यो राम्रो गरेको बाचा पुरा गर्न नसक्दाखेरि त्यो एकातिर विश्वास छ, एकातिर गर्न सकिराखिएको छैन। त्यो किन होला? तपाईँहरूले बाचा अलि भावनात्मक भएर गर्नुभयो, रियालिटी नबुझेर त्यस्तो भयो कि वास्तवमा त्यो परिस्थिति मिलेन कि के चाहिँ भयो त? के कारण हो? आफ्नो कमजोरी हो या परिवेशको कमजोरी हो? परिवेशलाई दोष लगाएर उम्कने कुरा त्यो एकदम सुविधाजनक हुन्छ, र हाम्रो कमजोरी हो। खास गरिकन संविधान निर्माणको चरण पनि पुरा गरिसके पछाडि जब हामी निर्वाचन गऱ्यौँ र अस्तिको निर्वाचनमा पार्टीको हिसाबले हामीहरू पराजित भयौँ। नेपाल कम्युनिस्ट पार्टीको एउटा प्रधानमन्त्री ओलीजीको नेतृत्वमा सरकार बन्यो। मेरो त्यो बेलाको अनुमान अपेक्षा के थियो भने पार्टीको हिसाबले त हामीलाई फेरि फर्कनलाई केही समय लाग्ला, 10 वर्ष लाग्ला, तर नेपालको राजनीतिले एउटा लय समात्यो। अब किन त्यो जुन संविधान संरचना जे कुराहरूको आवश्यकता हो एउटा क्राइटेरिया जस्तो थियो त्यो सबै कुराहरू पुरा भएको अवस्था छ। अनि त्यो स्थिरताले दिने जुन त्यसको परिणाम हो हामीको ओभररेटेड छ। स्थिरता नभएकोले भन्ने छ। हामीले भर्खर जर्मनको हेऱ्यौँ। जर्मनको चान्सलर बिदा हुँदै गर्दा उहाँले 17-18 वर्ष लगातार एक प्रकारको चाहिँ मिश्रित सरकार चलाएर आउनु भएको। 2 दशक होइन। हामीसँग त त्यो अनुभव थिएन। त्यस कारणले गर्दाखेरि हाम्रोमा चाहिँ एउटै पार्टीको सरकार, बहुमतको सरकार, एकमाना सरकार हुने कुराको धेरै ठुलो अर्थ छ। त्यसैले धेरै गर्न नसकेको कुराहरू यो कालखण्डमा हुन्छ र हामीलाई पनि त्यसको ठुलो दबाब रहन्छ। यसले नेपालको राजनीतिले लय समात्छ र हामी सुध्रन्छौँ धेरै हदसम्म। भयो पनि भएन। ओलीजीले त जहाज ल्याउने भन्नुभयो, पानी जहाज भन्नुभयो, रेल भन्नुभयो, ग्यास भन्नुभयो, धेरै कुरा भयो पनि नि कि भएन? पहिलो कुरा त अब उहाँले आफूले पाएको जिम्मेवारी नै सम्हाल्न सक्नु भएन। त्यो पाएको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीलाई थियो। अब आज त्यो पार्टी नै छैन होइन। उहाँको आफ्नै पार्टी नै टुक्रा टुक्रा भएको अवस्था छ। मलाई उहाँले प्रधानमन्त्री सम्हालेको दिनबाट अघि भनेको जस्तो त्यो दोहोरो कुरा थियो। एउटा काङ्ग्रेसको कार्यकर्ता भएर एक खालको डर थियो। अब हामी अगाडि आउँदैनौँ कि हामी कति वर्षसम्म होइन एउटा खालको थियो। तर एउटा नागरिकको हिसाबले फेरि सँगसँगै के कुरा थियो भने होइन हामीले वर्षौँदेखि जुन कामहरू गर्ने बाचा गरिरहेको हो अब सरासर अगाडि बढ्छ। अनि यस्तो सुविधा चाहिँ नेपालको राजनीतिक इतिहासमा मैले जति बुझेको छु, पढेको छु, जान्ने कोसिस गरेको छु, यस्तो सुविधा मैले आजसम्म कसैलाई पनि भएको देखेको थिएन। बिपी कोइरालाको पालोको इस्यु के थियो भने बिपी कोइराला इलेक्टेड प्राइम मिनिस्टर हुँदै गर्दाखेरि चाहिँ ठुलो राजनीतिक शक्ति एउटा त्योभन्दा बाहिर होइन राज संस्थासँग थियो। त्यो बेलाको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि त्यो खालको डेमोक्रेसीको लागि धेरै मिल्ने खालको परिवेश थिएन। अस्ति प्राइम मिनिस्टर ओली हुँदै गर्दाखेरि चाहिँ सबै कुरा मिलेको। पार्टीको अध्यक्ष, पार्टीभित्रको कमान्ड होइन, प्रतिपक्ष कमजोर भएको भनेको नमिलेको कुरा केही पनि थिएन। यस्तो बेलामा 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा त के नमिलेर यस्तो भयो जस्तो लाग्छ यहाँलाई? ओली सरकार 2-3टा कुरा होला ब्रिफली भन्दा। किनभने तपाईँले जे भन्नुभयो मलाई मान्छेहरूले भन्ने गर्दाखेरि नेपालमा यो बहुमतको सरकार नआएर सबै कुरा अस्थिर भयो, यो भयो भन्छन् नि। बिपी कोइरालाको सरकार पनि बहुमतमा थियो, 2/3 बहुमतमा थियो। यो सरकार पनि 2/3 नै थियो लगभग होइन। किन त्यतिखेरको उपेन्द्र यादवजीको पार्टीले पनि सपोर्ट गरेको थियो भने त्यस्तो हुँदाहुँदै फेरि भत्ताभङ्ग हुने कारण इन्टरनल हो या एक्सटर्नल हो? अथवा पार्टीहरूको इन्टरनल खुबी कमजोरी लिडरसिपको त्यो हो या हाम्रो परिवेश हो? के लाग्छ? सरसरी भन्दाखेरि 3टा। एउटा नेपालको राजनीतिक दलहरूभित्रको व्यवस्थापनको समस्या प्रकारान्तरले गएर त्यो राष्ट्रिय समस्या बन्न गएको छ। 48 सालमा हामीले बहुमत पायौँ, हाम्रो दलभित्रको व्यवस्थापन गर्न सकेनौँ। मध्यावधिमा जाँदै गर्दा यसको होल मूल्य सिङ्गो देशले चुकाउनु पर्यो। 74-76 को त्यो हामीले पार्टी टुट्यो, हामी त्यसो बहुमत गुमायौँ, देशको राजनीतिको ट्र्याकै अर्कोतिर गयो। त्यसपछि नेकपा एमाले आफूलाई सम्हाल्न सकेन, टुक्रियो, फेरि 2टा पार्टी बन्यो।
त्यस्तो एउटा परिवेश हो। हामीले माओवादीको पनि देखिसक्यौँ। 64 सालमा लार्जेस्ट पार्टी भएर आयो, सम्हाल्न सकेन, टुक्रा टुक्रा भएर गयो। भनेको नेपालको राजनीतिक दलहरू बहुमत प्राप्त गर्दै गर्दा व्यक्तिले पाउनु त होइन। यो त हामी कहाँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय वा प्रधानमन्त्री प्रणाली होइन। सांसदहरू जितेर त्यो सांसदहरूको बहुमत न हो। मलाई लाग्छ प्रधानमन्त्री ओलीले के बुझ्नुभयो होला भन्ने मलाई लाग्छ त्यो बेलामा भने यो नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको बहुमतको ठाउँमा उहाँले त्यसको व्याख्या चाहिँ मैले प्राप्त गरेको बहुमत हो, म ओलीले प्राप्त गरेको भन्ने भयो, जसले गर्दा उहाँले आफ्नो दलभित्रको व्यवस्थापन गर्न सक्नु भएन। एउटा यो। दोस्रो, उहाँको जुन जसलाई उहाँले अहिले तपाईँले सुरुमा भन्नुभयो, हामी उदाहरणको रूपमा रेल पानीजहाज भनेर भन्छौँ नि, मलाई के लाग्छ भने उहाँको त्यो जुन भिजन हो, जसलाई हामी भिजन भनेर भन्छौँ, 5 वर्ष मैले गाडी ड्राइभ गर्ने मौका पाएँ, मैले कतातिर लिएर जाने हो भन्ने कुरामै त्यो सोचाइ जुन थियो, परिकल्पना जुन थियो, त्यसमै समस्या थियो। उहाँले नेपालको हामी जस्तो भनौँ न 5 वर्ष चलाउन मौका पाएको मान्छेले एकातिर जनजीविकासँग जोडिएको एजुकेसन हेल्थ जस्तो सेक्टर्सहरूमा मजाले काम गरेर नेपालीहरूले वर्षौँदेखि प्राप्त गर्न नसकेको अवस्था र अवसर उपलब्ध गराउन सक्ने अवस्था थियो भने अर्कोतिर नेपालको ग्रोथलाई नेक्स्ट लेभलमा लिएर जान सक्ने उहाँसँग मौका थियो। उहाँ एकदमै धेरै बरालिनु भयो। दोस्रो, यो मेरो अन्तिम पोइन्ट चाहिँ कहाँनिर हो भनेदेखि भने त्यो चाहिँ हामीसँग पनि आज जोडिन आउँछ, किन अहिले हामी पनि सरकारमा पुगेका छौँ। क्षमता, यो दुईवटा कुरा चाहिँ मनसाको कुरा भयो, इन्टेन्टको कुरा भयो, अलिकति नियतको कुरा भयो होइन, मान्छेको एउटा व्यक्तिको आफ्नो सोचाइको कुरा भयो। तर यो दुईवटा कुरा एक्सेलमा मान्नु ठिक थियो ल, दलभित्र पनि ठिक गर्नुभएको थियो र उहाँको चाहिँ नियत पनि परिकल्पना पनि ठिक थियो। म एउटा राइट डिरेक्सनमा लान्छु भन्ने कुरा थियो, इन्टेन्सन पनि थियो। तर क्वेसन चाहिँ ठुलो क्वेसन हाम्रो अगाडिको कुरा के हो भने हामीसँग नियत ठिक हुँदै गर्दाखेरि हामीसँग क्षमता छ कि छैन डेलिभर गर्ने। नेपालको जुन अहिले भन्नुभयो हाम्रो नेपालको कुरा अथवा आफ्नै यस्तो हो त्यो म्यानेजमेन्ट एक्ज्याक्टली। जस्तो एकदमै थोरै स्रोत र साधन, सरकार भने के हो र, जम्मा 5 वर्ष समय पाउँछ, राम्रो एकदम ल भनौँ न। अब नेक्स्ट इलेक्सन छ मङ्सिरमा, नेपाली कङ्ग्रेस पार्टीले अभूतपूर्व सफलता प्राप्त गर्यो। त्यो भनेको जम्मा 5 वर्ष समय, लिमिटेड रिसोर्स, असीमित आकाङ्क्षा, भत्किएको बिग्रिएको हाम्रा सारा जति पनि हाम्रो त्यो आकाङ्क्षा पनि हामीले नै हुर्काइदिए आकाङ्क्षा होइन। असीमित आकाङ्क्षा, बिग्रिएको भत्किएको हामीसँग संरचना भनेको मैले पूर्वाधार मात्र होइन, सबै खालको। त्यसको बिचमा 5 वर्षभित्र डेलिभर गर्ने, 5 वर्षभित्र परिणाम दिने भनेको त तपाईँसँग त अद्भुत क्षमता राख्नु पर्यो। हाम्रो अगाडिको ठुलो क्वेसन भनेको नेपालको राजनीतिक दलहरूले सङ्गठन बनाउने, जनपरिचालन गर्ने, सङ्घर्ष गर्ने, प्रतिरोध गर्ने वा चुनाव जित्ने यो क्षमता चाहिँ राखि नै रहेका छन्। हामी सबले राखेका छौँ। हामी त्यही त हो नि, हामी त्यही मान्छे हुन्छौँ। तर हाम्रो अगाडिको क्वेसन भनेको चाहिँ जब हामी त्यो सबै के को लागि गर्छौँ भन्दा हामी के भन्दा चुनाव जित्न चाहन्छौँ। चुनाव किन जित्न चाहन्छौँ भन्दा सरकारमा जान चाहन्छौँ। सरकारमा किन जान चाहन्छौँ भने हामी वैध हिसाबले हाम्रो आफ्नो सार्वजनिक नीतिहरू मार्फतबाट हामीले गरेका घोषणाहरू पुरा गर्न चाहन्छौँ। त्यहाँसम्म ठिक छ। त्यो ठाउँसम्म पुगेपछि हाम्रो समस्या त्यहाँबाट सुरु हुन्छ, किनकि हामीलाई गर्नुपर्छ भन्ने छ तर हामीलाई गर्न आउँदैन। के गर्नुपर्छ भन्ने पनि थाहा छैन हामीलाई। लार्जली भेग हामीलाई इलेक्सनमा भनौँ जनतालाई राम्रो गर्नुपर्छ। तर मैले अघि भनेको छु तपाईँसँग लिमिटेड रिसोर्स छ नि, तपाईँले शून्यबाट सुरु गर्न पाएको त होइन। जस्तो 78 साल अहिले हामी छौँ, 79 सालमा चुनाव भयो, हामी चुनाव जित्यौँ ल, हामी ल म नै इलेक्सनमा भनौँ म प्रधानमन्त्री भएँ ल। तर 2079 सालबाट 84 सालसम्मको त्यो 5 वर्षको अवधि पाउँदै गर्दा 79 सालसम्मको नेपाल जस्तो अवस्थामा छ त्यहीँबाट सुरु गर्ने र मसँग रिसोर्स के छ? मसँग त त्यो 5 वर्षभित्र रातारात मैले चमत्कार गरेर कहीँबाट के गर्न सक्ने कुरा भएन। त्यो लिमिटेड रिसोर्समा एकदमै थोरै सीमित स्रोत र साधनमा असीमित आकाङ्क्षाहरूलाई सम्बोधन गरेर त्यो पनि डेमोक्रेसीमा डेलिभर कसरी गर्ने भन्ने क्षमता सँगैसँगै हामीले विकास गर्दै पार्टीभित्र गर्ने हामीले हो है, गर्नुपर्छ हामीले, त्यसको लागि हाम्रो तयारी हो, हामीले सँगसँगै सोच्दै जानुपर्छ भन्ने कुरा चाहिँ हामी पटक्कै गर्दा रहेनछौँ। मेरो अनुभव, हामी पटक्कै सार्वजनिक नीति निर्माण गर्ने, त्यसबाट परिणाम दिनुपर्छ भन्ने कुराको बारेमा दलभित्र त्यसको मसिनरी नै छैन। यही सिलसिला तपाईँले एकचोटि सायद भन्नुभएको थियो होला, सरकार कसरी चलाउनु पर्छ हामी देखाइदिन्छौँ भन्नुभएको थियो। अहिले नेपाली काङ्ग्रेसकै सरकार छ, खोइ गगन भन्ने आवाज सुन्नुभएको छ कि छैन? किन मजाले सुनेको छु। यस्तो भयो, हामीहरूको प्रारम्भ जसरी हुनुपर्ने हो त्यो प्रारम्भ गर्ने कुरो हामी नराम्रोसँग चुकेका छौँ।
खास गरिकन हामी यत्रो दिनसम्म मन्त्रीमण्डलै बनाउन नसक्दै गर्दा 2 महिना भइसक्यो मन्त्रीमण्डल अझ बढी दुईटै कुरा हुने भयो। एउटा नागरिकले हेर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री देउबाको हाम्रो नेतृत्वको सरकारमा अहिलेसम्म मन्त्रीमण्डल बनाउन नसक्दै गर्दाखेरि हामीले डेलिभर गर्न सक्छौँ त भन्ने ठुलो एउटा क्वेसन त्यहाँ आउने भयो, आइ नै आइसक्यो। अनि एउटा साँच्चीकै पनि सरकारको कामलाई पनि प्रभावित गर्ने हो। म त छोटो समय मन्त्री भएर पनि काम गरेर आएको अनुभवको आधारमा पनि भन्न सक्छु कि जब राजनीतिक नेतृत्वविहीन मन्त्रालय हुन्छ र त्यहाँ हामी सचिवजीको नेतृत्वमा मात्रै हाम्रो मन्त्रालय रहन्छ, त्यसले कुनै पनि ठोस निर्णय गरेर त्यसले आफ्नो कामहरू अगाडि बढाउन सक्दैन। यो भने पनि त अनर्थ हुन्छ नि, गरे भने पनि अनर्थ हुन्छ। यो हिसाबले हाम्रो चाहिँ दर्जनौँ मन्त्रालयका मन्त्रालयको काम प्रभावित हुनु भनेको सरकारको काम प्रभावित हुनु न हो होइन। यहाँनिर हाम्रो प्रारम्भ सुखद रहनै सकेको छैन एउटा। अनि दोस्रो मलाई के लाग्छ भने हामी कहाँनिर चुकिरहेका छौँ, हामी संवाद गर्ने कुरामा चुकिरहेका छौँ। जस्तो खास गरिकन सरकार र नागरिकका बिचमा जुन संवाद हुनुपर्ने हो, सरकारले म के गरिरहेको छु, किन गरिरहेको छु भन्ने कुरा संवाद गर्न नसक्दाखेरि कतिपय कुराहरू चाहिँ नागरिकको तर्फबाट सरकारले सुन्नुपर्ने कुरा पनि संवाद त दोहोरो पनि हुन्छ नि त होइन, पटक्कै सुनिरहेको छैन। कतिपय कुरा सरकारले गरिरहेको कुरा, खास गरिकन प्रधानमन्त्रीजीको सबभन्दा ठुलो कमिटमेन्ट खोपमा थियो होइन। र अब हामीहरूले यो कुरामा अहिले खोप ल्याउने, खोपलाई नागरिकलाई उपलब्ध गराउने कुराहरूको सन्दर्भ हामीहरू राइट ट्र्याकमा छौँ होइन। त्यो खोप ल्याउने कुरा भनेको चाहिँ हामी यो कोभिडसँग बाँच्ने कुरा मात्र होइन, त्यो सँगसँगै केसँग जोडिने कुरा पनि हो भने हाम्रो इकोनोमीको रिकभरीसँग पनि हो। हाम्रो त लथालिङ्ग भएको छ, हजारौँ मान्छे सडकमा आएका छन्। म त खास गरिकन साना त्यो व्यवसाय सञ्चालन गर्ने मान्छेहरू सडकमा पुगेका छन्। सरकारले यो बेलामा ल मैले खोपको कुरा यसरी ट्र्याकमा लिएर आएको छु, अब मैले भर्खर नयाँ बजेट पनि बनाएँ, म अबको 6 महिनाभित्रमा मेरो यो योजनाका साथमा हिजो रोजगारी गुमाएका, व्यवसाय गुमाएका, जीविकोपार्जनको उपाय गुमाएका मान्छेहरूलाई स्वास्थ्यमा म यो गर्छु र इकोनोमीमा मेरो योजना यो चाहिँ यसरी म तिमीहरूको पुनर्स्थापना गर्छु भन्ने कुरा उसले भन्यो, विश्वास दिलायो भने त्यसले एउटा खालको उत्साह लिएर आइहाल्छ नि। यो संवाद गर्ने कुराको सन्दर्भमा गरेको कुरा पनि हामी भन्न सकिरहेका छैनौँ, नगरेका कुराहरू त आफ्नो ठाउँमा समस्याहरू सधैँ छन् होइन। र कतिपय कुराहरू चाहिँ हामीले नगर्नुपर्ने कुराहरू, जुन कुराहरूको हामीले अहिले अनावश्यक भारी नबोक्नुपर्ने कुराहरू हो, त्यो अनावश्यक भारी बोकिरहेका छौँ कि भन्ने मलाई लागेको छ। तपाईँ पनि नेता नै हो, तपाईँले आफ्नो सभापति अथवा आफ्नो संसदीय दलको नेता प्रधानमन्त्रीसँग यी विषयहरूमा संवाद गर्नु भएको छैन? मजाले मैले यसो सम्झेको, अहिले मैले 3 चोटि उहाँसँग 1-to-1 भनौँ अथवा त्यो उहाँको बालवाटारमा गएर भेटिकन सरकारसँग सम्बन्धित विषयहरूको बारेमा कुराकानी गरेँ। एकचोटि दलको बैठकमा, 3 चोटि भेट्दाखेरि लामै समय लिएर मेरो कुरा पनि उहाँले सुन्नुभएको छ र मैले उहाँलाई एकदम के गर्न सकिन्छ, एउटा तत्काल के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने मलाई मेरो आफ्नो बुझाइ, मेरो योजनाहरू पनि राखेको छु। र सानो पिपुलको कामहरू, सानो इक्जाम्पल भनौँ न, अहिले कोरिया जाने EPS इक्जाम दिएर चाहिँ 10,000 मानिसहरू अलपत्र परेका छन्। प्रधानमन्त्रीको एउटा निर्णय अनुसार त्यो ट्र्याक समातिहाल्छ, एउटा सानो कुरा देखिन्छ। तर सरकारले गर्ने सानो कुराहरू त हो नि, धेरै ठुल्ठुला गफ गर्ने भन्दा सानो कामहरू गर्ने हो नि। मैले भने EPSको कुरा गर्नुभयो नि, अहिले नेपालमा ड्राइभिङ लाइसेन्सका लागि 6-7 लाख मान्छे वेटिङमा छ। त्यो लाइसेन्स नपाएर विदेश जान पाएको छैन। मैले एकदम ठिक भन्नु, मैले यस्तै सानो कुराहरूको सूची एक्जाम्पलमा धेरै यस्तो कुराको सूची टिपेर गएर प्रधानमन्त्रीलाई 1 2 3 4 यो कामहरू गर्न सकिन्छ भनेर भने पछि मलाई त्यो कामहरू उहाँले गर्न पनि चाहनुभयो। तर कामहरू किन केही कुरा भए, केही कुरा किन भएन भन्दा ठ्याक्क मलाई के भयो भने अहिलेको कुरासँग जोडियो, मन्त्री छैन जसले त्यो कामको नेतृत्व लिनुपर्ने, एउटा यसमा भयो। अनि दोस्रो पटक उहाँसँग भेट्दाखेरि हामी अरू साथीहरू पनि थियौँ, हामीहरूले उहाँलाई के कुरा भनेको भने तपाईँले हामीले जुन कतिपय आलोचनात्मक कुराहरू, प्रश्नहरू तपाईँलाई गरिरहेका छौँ वा भनिरहेका छौँ वा सुझावहरू छ, हाम्रो गुनासो छ, यसलाई तपाईँले एकदम सकारात्मक रूपमा लिनुपर्छ। किन लिनुपर्छ, तपाईँले के विश्वास गर्नुपर्छ भने यो बेलामा यो सरकार सफल होस् भन्ने चाहने मान्छेहरूको सबभन्दा अग्रपङ्क्तिमा बसेका मानिसहरू हामीहरू, किन हामी सांसद पनि हो, आफैले बनाएको सरकार हो, यत्रो लडेर आएको हो संसद विघटनका विरुद्ध। अनि अर्को अब 6-8 महिनापछि हुने चुनावमा यो पार्टीको लागि मत माग्न जाने मान्छे पनि हामी नै हो फेरि। त्यसैले बरु तपाईँलाई कम चिन्ता होला, हामीलाई बढी चिन्ता छ यो सरकारको। किनकि हामी त मत माग्न जाने गर्दाखेरि मलाई ग्राउन्डमा त हामी जानुपर्छ। फेरि मलाई एकदम मेरो कुरा मैले मलाई भने धेरै त्यो लालुपाते कुरा गर्न पनि आउँदैन, लोलोपोतो गर्न पनि आउँदैन, भएको कुरा भएको भन्ने हो, नभएको कुरा नभएको भन्ने हो, धेरै डाँटछल गर्न सकिन्न। त्यसैले चाहिँ तपाईँको सरकारले काम गरिदियो, हाम्रो सरकारले काम गरिदियो भने हामी जस्तो साथीहरूले छाती ठोकेर
पिपलमा गएर भन्न पाउँछौँ हामीले ती काम गरेर आयौँ, अब हामीलाई अझ काम गर्ने मौका दियो भन्न पाउँछौँ। त्यस कारणले गर्दा हामी यो सरकार सफल भएको हेर्न चाहन्छौँ, तर तपाईँको प्रारम्भ राम्रो भएको छैन भन्ने कुरा भन्यौँ। दलको बैठकमा त मैले सारा सांसदको बिचमै उहाँले महसुस गर्नुभएको छ त्यो कुरा? मलाई उहाँले कुरा सुन्नुभयो, मलाई दलको बैठकमा पनि उहाँलाई मैले लामो कुरा राखेँ। यी सबै कुरा राख्दाखेरि चाहिँ उहाँले कुरा सुन्नुभयो र त्यसपछि उहाँको यो मन्त्रीमण्डल गठन गर्ने कुराको सन्दर्भमा म 2-4 दिनमा सकिहाल्छु मेरो गठबन्धनको समस्याहरू भनेर भन्नुभएको, तर त्यो भनेको पनि धेरै दिन भयो। मलाई एउटा के लाग्यो भने मेरो ठाउँमा नेकपा एमालेको सांसदले त हिजो आफ्नो प्रधानमन्त्रीको अगाडि यति कुरा उभिएर भन्न पनि सकेन। त्यो डिफ्रेन्स हामीहरूको फरक त्यही नै हो होइन। हामीले भन्न पनि सक्छौँ, भन्छौँ पनि, र हाम्रो प्रधानमन्त्रीले नेताले त्यो कुरा सुन्नु पनि भएको, हामी सुनाउन पनि सक्छौँ, त्यो हैसियत पनि राख्छौँ। तर अब भन्न चाहिँ भनियो, सुन्न चाहिँ सुनियो, बदलाव आएन भने त अर्थ भएन। बदलाव चाहिँ देख्न पाएका छैनौँ। फिडब्याक म फेरि यति छिटो निराश भइहाल्नेवाला पनि छैन, किन भर्खर प्रारम्भ भएको छ, उहाँको के अप्ठ्यारो होला। तर मलाई के लाग्छ भने अब चाहिँ हामी हेर्न चाहन्छौँ। अब हामी मलाई जस्तो छटपटाट छ। आज हिजो चाहिँ अध्यादेश त्यो फिर्ता भयो। अध्यादेश फिर्ता हुने बित्तिकै अब सरकारले पूर्णता पाउने बाटो खुल्यो जस्तो लाग्छ मलाई होइन। यो अध्यादेश, यस्तै अध्यादेश पहिले ओलीले ल्याउँदा तपाईँहरूले विरोध गर्नुभयो, फेरि अहिलेको प्रधानमन्त्रीले पनि आखिर उही ट्र्याकमा यो सरकार त उही ट्र्याकमा हिँडेको छ नि। यो अध्यादेश जतिखेर फेरि समर्थन र विरोधको सिलसिलामा के भन्नुहुन्छ? होइन, मैले त मेरो आफ्नो पोजिसन सार्वजनिक रूपमै अध्यादेश जतिखेर जारी भयो, अध्यादेश जारी गर्ने बेलामै जुन अध्यादेश ल्याउने तरिका र जुन अध्यादेश हामीले ल्यायौँ, जेका लागि ल्यायौँ, यो गलत हो भन्ने कुराको मेरो आफ्नो धारणा दलको बैठकमा पनि सार्वजनिक रूपमा पनि राखेको, किन त्यो गलत हो। हिजो केपी ओलीको पालोमा त्यो कुरा गलत हो भनेर भन्ने मान्छेले, म त्यो गलत हो भन्ने मान्छेले आज प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा यो सही हो भन्नै सक्दैन, भन्नै पाउँदैन होइन, भन्नै मिल्दैन। र हिजो सही हो भन्नेले फेरि कि पहिला हिजो मैले गलत हो भन्ने मेरो चाहिँ स्ट्रिक्ट आर्गुमेन्ट यति मात्र हो। हिजो प्राइम मिनिस्टर ओली हुँदै गर्दाखेरि अध्यादेश एकदम ठिक हो, आवश्यक हो, राष्ट्रको लागि हो भन्ने मान्छेले शेरबहादुर देउवाको पालामा गलत हो भनेर भन्नुहुन्छ भने पहिला आफ्नो हिजो गरेको आफ्नो अभिव्यक्ति फिर्ता लिनुहोस्। म हिजो पनि गलत हो भन्छु, आज पनि गलत हो भनिरहेको छु। मेरो राजनीतिक मत यही हो, दलभित्र पनि राखेको छु, पार्टीमा पनि राख्छु, भोलि पनि राख्छु। हिजो पनि गलत थियो, आज पनि गलत थियो। हिजो गलत थियो भन्नेले आज सही थियो भन्न पाइएन, हिजो सही थियो भन्नेले पनि आज गलत भन्न पाइँदैन। फेरि मान्छेहरू भन्छन् अब काङ्ग्रेस हुन त ओलीजी नेकपा एमाले को अध्यक्ष ओलीले के भनिराख्नु भएको छ भने अब हामी बहुमतमा आउँछौँ अर्को चुनावमा, काङ्ग्रेस पनि पराजित हुन्छ, अरू त कहाँ हराउँछन् भन्नुहुन्छ। तपाईँलाई के लाग्छ अबको चुनाव कसको बाहुल्यतामा हुन्छ? किनभने तपाईँहरू सरकारमा आउनुभयो, 2 महिना 3 महिना हुन आँट्यो, सरकारै बनेको छैन होइन। तपाईँ तुइन काण्डमा बोल्नै सक्नु भएन, एमसिसीमा लराङ बराङ छ होइन। यस्ता यति विषय छन् कि काङ्ग्रेसलाई मत के कारणले दिनुपर्छ भन्ने आधारै देखिँदैन। ओलीजीले भनेको कुरा हो नि त भन्ने अवस्था काङ्ग्रेस आफैले सिर्जना गरेको छैन। यसको दुईवटा पक्ष हेरौँ। एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उहाँले जे कुराहरू दाबी गरेर राख्नु भएको छ, म हेरिरहेको सुनिरहेको छु। 5 वर्षको लागि सरकारको जिम्मा लिएर जानुभएको, यो हामीले सरकार चलाउनु पर्ने नै होइन अहिले है। यो त उहाँले लथालिङ्गो भत्ताभुङ्गो पारिदिनु भएकोले बिचमा बाध्यताले होइन, त्यो होइन। यो लथालिङ्गो भत्ताभुङ्गो पारेर त्यो संविधानले नदिएको, कानुनले नचिनेको काम लगातार गरिसके पछाडि उहाँकै पार्टीको साथीहरू बाहिर निस्केर हाम्रो पार्टी सभापतिलाई लेखेर तपाईँले सरकार चलाइदिनु पर्यो भनेपछि त हामी सरकार चलाउन गएको हो होइन। त्यसैले यो प्रधानमन्त्री ओली आजसम्म एउटा नागरिकको हिसाबले त पक्कै के कुरा हेर्लान् भनेदेखि भने 5 वर्षको लागि सरकार चलाउने जिम्मा लिएर जानुभयो, आफ्नो घर सम्हाल्न सक्नु भएन। त्यसको यत्रो मूल्य सिङ्गो देशले चुकाउनु परेको छ। मैले अगाडि लामो चर्चा गरेँ उहाँसँग हाम्रा अपेक्षाहरू के थिए भनेर। त्यो सबै कुरामा चुकेर आएकोले अहिले जुन उहाँको दाबीहरू छ होइन, त्यो दाबीहरू मेरो ठाउँबाट हेर्दै गर्दा म ती सबैलाई म त्यसलाई खोक्रो देख्छु। खाली भाँडा बच्छ नि, कहिलेकाहीँ धेरै बच्छ नि, त्यो खाली छ, त्यस कारणले गर्दा धेरै बजेको। मलाई त्यसको बारेमा चिन्ता होइन, त्यसैले म त्यसमा धेरै टिप्पणी पनि गर्न चाहन्न। खालि म अघि कुरामा आउँछु। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा हामी अझै अर्को करिब 17 महिना जति रहन्छौँ, अरू भनौँ अरू 14 महिना जति रहन्छौँ मङ्सिरमा, यदि हामीले आम चुनावको सोच्ने हो भने। त्यो 14 महिना अर्को बाँकी छ। सुरुको हाम्रो प्रारम्भ धेरै राम्रो भएको छैन।
हामीले प्रारम्भ राम्रो नभएको कुरामा म मेरो पार्टीको साथीहरूले भनिरहेको छु धेरै ढाकछोप गर्नेतिर नलागौँ, यसलाई एकदम त्यो यो करेक्सनमा चाहिँ लाग्यो। करेक्सनमा लागौँ। यसलाई धेरै ढाकछोप गर्नेतिर लागेर यो चाहिँ लोतोपोतो गर्न थालेर या होइन यस्तो यस्तो भन्ने हामीले केही राम्रो काम गरेका छौँ, मैले यही भने होइन, के धेरै कुरामा चुकिरहेका छौँ। यसलाई हामीले सम्हालौँ। अब गठबन्धनको पनि आफ्ना सीमाहरू छन्, तर काङ्ग्रेसले के कुरा बुझ्नुपर्छ भने जेसुकै भए पनि पिपललाई माधव नेपालले के भन्नुहुन्छ, प्रचण्डले के भन्नुहुन्छसँग धेरै सरोकार छैन। यो काङ्ग्रेसको नेतृत्वको सरकार हो भने उसले हेरिरहेको छ, त्यसको प्राइस हामीले पे गर्नुपर्छ। अबको 12-13 महिना हामीले तपाईँलाई भन्नुभएको जस्तो देशभित्रको घरेलु विषयहरूमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा, यी सबै विषयमा काम पनि सही ढङ्गले गर्न सक्यौँ र जति सही ढङ्गले काम गर्न सक्छौँ त्यति नै सही ढङ्गले फेरि संवाद पनि गर्न सक्यौँ नागरिकसँग, आफ्नो कुरा बताउन पनि सक्यौँ। भनेपछि तपाईँ आशावादी म एक्लै हुनुहुन्छ सरकारबाट, एक्लै जस्तो हामीले म नआउने कुरै छैन, यो त हामीले बनाएको सरकार होइन। यसलाई सही ट्र्याकमा हामी जसरी जानुपर्ने नगइरहेकोलाई यसलाई हामी सही ट्र्याकमा ल्याउन चाहन्छौँ, ल्याएर छाड्छौँ पनि है। अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा, घरभित्रका हाम्रो आफ्नो विषयका सन्दर्भमा, हाम्रो इकोनोमीलाई रिभाइभ गर्ने यी यस्ता विषयका सन्दर्भमा हामीले सही काम गर्न सक्यौँ। र म फेरि अर्को दोहोऱ्याएर भनिरहेको छु, काम मात्र होइन, प्रधानमन्त्रीले काम पनि सही गर्नु पऱ्यो, सही ढङ्गले संवाद पनि गर्नु पऱ्यो। किनभने पूर्व प्रधानमन्त्री, म हेरिरहेको छु 20-25 पूर्व प्रधानमन्त्री एकपछि अर्को आफूले हिजो गरेका जति पनि चाहिँ पाप कर्महरू छन्, अपराधहरू छन्, जनघाती कामहरू छन्, एकपछि अर्को ती कामहरूका बारेमा लगातार झुट बोलेको हुनुहुन्छ, गलत प्रचार गरेको हुनुहुन्छ। अहिले तपाईँले आफैले भन्नुभयो, हामीले कतिपय काम गर्न चुक्ने, गरेको काम बताउन नसक्ने, अर्को फेरि झुट बोलेको गर्ने भयो भने त 12-15 महिनापछि हाम्रो अवस्था कस्तो हुने भने साँच्चीकै पहिला त अस्ति यो स्वर्ण युगै पो थियो कि क्या हो होइन। 10,000 मान्छे मरेको अस्ति भर्खर, 10,000 मान्छे मध्ये त 5-6 हजार मान्छे त जो हुन सक्ने मान्छे मरेको। अलिकति अलि राम्रो रेजिम हुन्थ्यो र यहाँ अकाउन्टेबल सरकारलाई बनाउन सक्ने अवस्था हुन्थ्यो भने त त्यो बेलाको सरकार चलाउने मान्छेहरूलाई त 5,000 मान्छेको त मृत्युको आरोप बोकेर हिँड्नुपर्ने अवस्था भर्खर त्यो सरकार बिहोरेर आएको हामी कोभिडको सिलसिलामा इकोनोमी ध्वस्त भएर आएको है। हामीहरूको सबै कुरा भएर आएको ठाउँमा अहिले 2-3 महिना नै भयो हामी भर्खर गभर्मेन्ट चलाउन थालेको होइन। म धेरै डराउनु पर्छ भन्ने छैन। ओलीजीले त मैले मगाइदिए खोप लाएर ठुलो गफ गर्ने भनिराख्नु भएको छ। त्यो हामी अस्ति पार्लियामेन्टमा लामो यसका बारेमा छलफल गरिसक्यौँ। मैले त्यसरी भनेको, हामीले बोल्न सकेनौँ, मैले बोलिदिएर त भएन, म खोपको बारेमा सबै कुरा बताइदिन सक्छु होइन। तपाईँ स्वास्थ्य मन्त्री पनि भएको हो, म त्यही भन्नुहोस् त, मैले बोलेर त भएन। अहिले जो जिम्मा साथीहरू हुनुहुन्छ, हामीहरू संसदमा छौँ, हाम्रो जिम्माको काम गर्छौँ, तर सरकारमा बसेको जो साथीहरू हुनुहुन्छ जसले जिम्मा लिनुभएको छ उहाँहरूले गरेको काम बताउनुहोस्, राम्रोसँग भन्नुहोस्, कम्युनिकेट पनि त गर्नु पऱ्यो। नभए झुटको पोलिन्दा बोकेर पूर्व प्रधानमन्त्री देश गाउँ डुले हुनुहुन्छ। अस्ति मेरो इक्जाम्पल दिउँ, खोप यही तपाईँले खोपको भने जस्तै त्यो उहाँले एकपछि अर्को आफ्नो जस्तो भनौँ न, मेरो सरकारको पालामा गरेको कामहरू लिएर पार्टीको साथीहरू देशभरि जानुस् भन्ने जुन उहाँको उर्दी छ होइन, त्यो नै हाम्रो लागि काफी छ। यदि हामीले राम्रो काम गऱ्यौँ र हामीले कम्युनिकेट गर्न सक्यौँ भनेदेखि पनि नेकपा एमालेको साथीहरू के लिएर जानुहुन्छ भने 3 वर्षको सरकारको असफलतालाई सफलताको कथा हो भनेर त्यो कथा बताउन जाँदै गर्दा हामीले सही ढङ्गले काम गऱ्यौँ भने त हामीले के पनि गर्नु पर्दैन अर्को चुनावमा होइन। ओली सरकारको पालामा रेल आउनुभयो, रेल अहिलेसम्म गुड्या छैन होइन। पानी जहाजको अफिस खुल्यो, अब पानी जहाजको त थाहा छैन होइन। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गोदावरीमा बन्यो, जाने बाटै छैन होइन। तपाईँको आफ्नै चुनाव क्षेत्रमा बाटोघाटो कस्तो छ तपाईँलाई थाहा होला होइन। यी कामहरू जे भएको छन् अथवा उहाँले त्यहाँसम्म ल्याएका जहाँसम्म ल्याइ पुर्याउनु भएको छ त्यो कामलाई पूर्णता दिने अनि नयाँ कामहरू गर्ने कुरामा यो सरकार अथवा तपाईँहरू कति सचेत हुनुहुन्छ भन्ने कुरा हो मेरो। एकदमै सचेत छौँ। सचेत योभन्दा हामीसँग अर्को चोइस पनि के पनि छैन। तर मलाई के लाग्छ भने त्यो उहाँको फोकसै रङ फोकस थियो है, त्यतातिर धेरै नअल्मल्यो। हामीले अहिले गर्न सक्ने र गर्नुपर्ने कामहरू भनेको जुन प्राइम मिनिस्टरले लगातार भनिराख्नु भएको छ खोपको कुरा, यसका बारेमा अझै केही ठाउँहरूमा हाम्रो ग्यापहरू छ, थोरै धेरै यसमा हामीले प्रगति गरेका छौँ। तपाईँ स्वास्थ्य मन्त्री भएको नाताले पहिलेको अनुभवको आधारमा ओली सरकारको पालामा यसले खोपको अभियानले जुन हिसाबले काम गर्यो नि पूर्ण थिएन। कहाँ पूर्ण भन्ने कुरा भयो। जस्तो जुन प्रारम्भिक अवस्था थियो जतिखेर हामीले ओली सरकारको पालामा त अहिलेसम्म तिरेको पैसाको भारतबाट खोप पनि आउन सकेन त
भारतले त अड्काइदियो भन्छ। होइन हामीले ओली सरकारको पालामा स्वयं स्वास्थ्य मन्त्री आफैले उहाँले प्रयोग गर्नुभएको शब्द मलाई लाग्छ नन्दी भिरङ्गीहरू भन्ने शब्द प्रयोग गर्नुभएको थियो अन्तर्वार्तामा पूर्व मन्त्रीजीले। नन्दी भिरङ्गीहरू त्यो पनि खास गरिकन बालुवाटारबाट परिचालित भएको नन्दी भिरङ्गीको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले खोप ल्याउन सकेन, तिरेको पैसा पनि अड्क्यो भन्ने कुरा मैले भनेको होइन। यो ओलीजीको स्वास्थ्य मन्त्रीले भनेको। कसले गर्दा? बालुवाटारले गर्दा हामीले खोप पैसा तिरेर ल्याउन सकेनौँ होइन। र त्यो बेलामा जुन खोपको बारे हामी फुर्ती लाउँछौँ बेलामा सुन्छौँ हामी ल्याएको छौँ, त्यो बेलामा भारत सरकारले दक्षिण एसियाका सबै देशहरूलाई पाकिस्तान बाहेक सबलाई खोप उपहार दिएको, 10 लाख सबैलाई दिएको, बङ्गलादेशलाई पनि दिएको, श्रीलङ्कालाई दिएको, अफगानिस्तानलाई पनि दिएको, हामीलाई पनि दिएको। तर किनेको चाहिँ हामीले किनेर ल्याउने जुन खोप थियो हाम्रो अहिलेसम्म पैसा त्यहीँ अड्केको छ होइन। र एउटा अब यहीसँग जोडौँ, अहिलेको प्रधानमन्त्रीको सबभन्दा ठुलो कमिटमेन्ट, राइट कमिटमेन्ट थियो, अहिले पनि ठिक छ कि म यति समय सीमाभित्र सबै उमेर समूहको सबै जसले लाउनु पर्ने म खोप लगाउँछु। तर त्यो खोपसँगै अब केला लगेर जोड्नु पऱ्यो भन्ने कुरा हो मेरो भन्ने। सरकारले यथेष्ट ध्यान दिनुपर्ने खोपसँग हाम्रो इकोनोमीलाई लगेर जोड्नु पऱ्यो। हाम्रो पर्यटन क्षेत्र हेर्नुहोस् त होइन, त्यो त अर्को 10 वर्ष उठ्दैन यदि हामीले अलिकति अलि हामीलाई यसलाई विशेष महत्त्वको साथ दिएर काम गरेन। हाम्रो सेवा क्षेत्र, हाम्रो एक मिनट खोपसँग मात्रै नजोड्नुहोस् न, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको कुरा गर्ने नै, टुरिज्मको कुरा गर्दा त तपाईँ यहीँ काठमाडौँमै यहाँ के अरे नगरकोट जाने बाटो हेर्नुहोस्, गोदावरी जाने हेर्नुहोस्, यहाँ रिङ रोड बाहिर निस्किएर जाने स्ट्रक्चरै छैन। म त्यसमा पनि आएँ। जस्तो एउटा हाम्रो चाहिँ जस्तो एजुकेसनको सेक्टर, हामीहरूको बच्चाहरूको जुन लस भयो गएको यो 1-1.5 वर्ष, अरू थप कति समय हाम्रो यस्तो रहन्छ, यति ठुलो नेसनल लस हो। हामीले यसको हिसाब किताब गरेका छैनौँ। धेरै ठुलो पैसा पछि यसको हामीले मूल्य चुकाउनुपर्छ। हाम्रो एग्रिकल्चर सेक्टर तहस नहस भएको छ भनेको यो 1-1.5 वर्ष 2 वर्षमा। यहाँ त यो त एकदम रेजिलियन्ट सोसाइटी भएकोले मान्छे सडकमा आएको छैनन्, वाक करा छैनन्। हामी त पिपुलमा काम गर्नु भएकोले, कन्स्टिट्युन्सीमा देशभरि घुमिराख्ने भएकोले नजिकबाट देखिरहेका छौँ कि हिजो अलिअलि आफ्नो मेहनत गरेर बनेको मान्छे सडकमा आएको छ। हजारौँ मान्छेको जीवन तहस नहस जुन कुरा भएको छ, यो कुरा चाहिँ यो गभर्मेन्टले खोप सँगसँगै लगेर यो म इकोनोमीको रिभाइभललाई, म फेरि मेरो जनतालाई पुनर्स्थापित गर्न यसरी गर्छु भन्ने कुरालाई बजेटमा के कुराहरू आयो होइन। तर त्यो बजेटको कुरा मात्र होइन, मुख्य कुरा भनेको चाहिँ त्यो प्रधानमन्त्रीको सङ्कल्प र त्यसमा सबै साथ सहयोग दिने कुरा हो। अब म यो कुरामा आउँछु, जुन पटक पटक उठाइराख्नु भयो, एकदम महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ, खास गरी पूर्वाधारको कुरा। हामी गएको वर्षौँदेखि पूर्वाधारको के हालत देखिरहेका छौँ भने हामीले कुनै पनि पूर्वाधार समयमा सम्पन्न पनि गर्न सकेका छैनौँ, पूर्वाधारलाई हामीले क्वालिटीको बनाउन पनि सकेका छैनौँ होइन। अब यो सरकार आयो, अब यो जस्तो ओलीजीको सरकारको पालाको प्राथमिकता के कुरामा रह्यो भने उद्घाटन गरिदिइहाल्ने। जस्तो रणनीतिक सडक भनिदियो होइन, 165वटा रणनीतिक सडक भनिदियो, बजेट 100 पनि राखेन, 1 पैसा बजेट नराखेर बालुवाटार रोड स्विच थिचेर सडकको उद्घाटन गरिदियो। अस्पताल बजेट के पनि छैन। त्यो मेरै पालामा मैले बनाएको होल प्लान हो त्यो, कहाँ अस्पताल, कतिवटा अस्पताल, जनशक्ति कति भनेर बजेट सजेट केही पनि नराखिदिकन उसले स्विच थिचिदियो। तपाईँले योजना गर्नु, उहाँले शिलान्यास कहीँ त्यो केही पनि छैन होइन। यस्तो हावादारी काममा नलागौँ। तर हामीसँग भएको स्रोत र साधनबाट जुन पूर्वाधार बनाउन खोजेको जुन तपाईँले उदाहरण दिएर भन्नुभयो, नगरकोटको भन्नुभयो होइन, यी जति पनि छन् एउटा उदाहरण हो। यो यस्ता दर्जनौँ छन्, सयौँ छन्। हामीसँग भएको के कारणले गर्दाखेरि हाम्रो पूर्वाधारहरू हामी चाहिँ समयमा बनाउन सक्दैनौँ होइन। के कारण यसलाई भनौँ, प्रधानमन्त्रीले यसलाई विशेष महत्त्वका साथ हेर्नुभयो, सोच्नुभयो, हामीहरू सबै यसमा सहयोग गर्न तयार छौँ होइन। र भन्नुभयो र अब नेपालको पूर्वाधार निर्माण गरेको खास समस्या यो थियो। यो समस्याको गाँठो फुकाउने कुरा मैले यो कानुनी अडचनहरू मैले यहाँ फुकाएँ। हाम्रो खरिद ऐनमा समस्या छ, हामी कहिले भन्छौँ होइन। हामी दर्जनौँ समस्या देखाउँछौँ। त्यो समस्या देखाउने कुरा त उहाँ त हल गर्ने ठाउँमा छौँ, ब्युरोक्रेसीलाई देखाउँछौँ, अर्कोलाई देखाउँछौँ। हामी त अहिले त हल गर्ने ठाउँमा छौँ। ल, प्रधानमन्त्री ओली चाहिँ हुँदै पैसा नराखिकन उद्घाटन र शिलान्यास गरेर जानुभयो। हामीले ठुल्ठुला कुरा गरेनौँ, तर यो 1, 2, 3 औँला भाँचेर यो 5वटा कुरा हामीले ठिक गऱ्यौँ। यो 5वटा कुरा ठिक गरेको कारणले गर्दा अब पूर्वाधारमा देखेको समस्या हल हुन्छ भनेर भन्न सक्ने अवस्था भयो भने अनि हामी भोट माग्न जान्छौँ नि। अनि किन भोट दिने भन्ने कुरा त एउटा उदाहरण, हामी जान्छौँ नि यस कारणले दिने, हामीले यो कुरा गरेर आयौँ भनेर, यो कुरा गरेर आयौँ भनेर भन्ने। अब म चाहिँ केपी ओलीले यो गरेन त्यो गरेन भनेर गनगन गर्नेवाला पनि छैन। किन छैन भन्दै आफू हामीसँग 17-18 महिना समय अहिले सरकारमा हुनुहुन्छ। हामी जुन तपाईँलाई यो कुरा गर्नुभयो, हामी बिचमा हाम्रो सन्दर्भमा निस्केको थियो बिपी कोइरालाको, जसको बारेमा हामी अहिले पनि सबभन्दा बढी चाहिँ चर्चा गर्छौँ होइन, श्रद्धाका साथ। बिपी कोइरालाले चलाएको सरकार त्यो 17-18 महिनाको सरकार होइन।
मैले मेरो नेता शेरबहादुर देउवालाई भनिरहेको कुरा त्यही हो, तपाईँ अरू सब बिर्सनुहोस्, पार्टीको महाधिवेशन बिर्सनुहोस्, सब छोड्नुहोस्। 17-18 महिना सरकारको नेतृत्व गर्न पाउनु भएको छ, त्यो पनि यत्रो असफल सरकारपछि। यसरी चलाइदिनुहोस् कि नेपाली कङ्ग्रेसको इतिहासमा पनि बिपी कोइराला सँगसँगै शेरबहादुर देउवा सम्झने अवस्था बनोस्। हामीले पनि अर्को हाम्रो सन्तान दर सन्तान अहिले हामी बिपी कोइराला 15 सालको सरकारको बारेमा प्रशिक्षण कार्यक्रममा अहिले पनि गएर भन्नुपर्छ, बिपीले यसो गर्नुभयो भनेर। हामीसँग त अहिले शेरबहादुर देउवा हुनुहुन्छ, अहिले भन्न पाउनु पऱ्यो नि, होइन 17 महिनापछि गएर के भन्न पाउनु पऱ्यो नि, यो गरेर आउनुभयो भनेर भन्नु। त मैले उहाँलाई भने, दाइ तपाईँलाई योभन्दा सन्तुष्टि के कुरामा होला? यत्रो वर्ष काङ्ग्रेस राजनीति गरेर होइन पार्टी सभापति भएर 4-5 पटक प्रधान भनेर छोड्दै गर्दाखेरि देश जनताले मलाई सधैँभरि यो 17-18 महिनाको कार्यकाल चाहिँ सुखद कार्यकाल भनेर सम्झे भने योभन्दा ह्याप्पी एउटा पोलिटिसियन के होला? तपाईँको परिवार, तपाईँको पार्टी, तपाईँ हाम्रो, तपाईँको हामी कार्यकर्ता, योभन्दा ठुलो गौरवको कुरा के होला? यहाँ सोचौँ न, के अरू बाँकी रहेका लप्पन छप्पन यी कुरामा किन ध्यान दिने? यो तपाईँको कोर कुरा भन्ने कुरा भेटघाट हुँदा पनि उहाँलाई त्यही कुरा भनेको र अहिले पनि उहाँलाई बताउन खोजिरहेको कुरा यही नै हो। अब अघि तपाईँले शेरबहादुरलाई चाहिँ नि अधिवेशन बिर्सिनुहोस् भन्नु, म चाहिँ त्यो सम्झिन चाहन्छु, तपाईँले सम्झाउन चाहन्छु। अब तपाईँहरूको पार्टीको अधिवेशन आउँदैछ, तपाईँ पहिले त महामन्त्रीमा उठ्नु भएको थियो क्यारे, अब के फेरि चर्चा हल्ला त सुनिन्छ होइन, के छ, केमा उठ्दैन? म 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै प्रत्याशी हुँ, महामन्त्रीको उम्मेदवार बन्छु। अनि एउटै क्लास कतिचोटि भयो? के ब्याक लागेको थियो पहिले? हो, क्लास ब्याक लाग्यो। त्यो क्लास ब्याक लागिसके पछाडि अलि बढी तयारी गर्छु, एकैपटक त्यो क्लास जम्प गर्ने भन्ने हुन्छ नि। 8 कक्षामा उत्तीर्ण नभएको तर राम्रोसँग मेहनत गरेर एकैचोटि 10 को परीक्षा दिन्छु भन्ने सोचाइ राखेँ र आफ्नो साथीभाइलाई गएर भने पनि देशैभरि। तर साथीभाइको कुरा के रह्यो भने होइन, 8 फेल भएको मान्छेले एकपटक फेरि 8 पास गर्ने, यसपालि पास हुन्छ। अनि त्यो 8 पास भइसके पछाडिको पर्फर्मेन्स हामी हेर्छौँ, त्यसमा योग्य प्रमाणित गर्न सक्यौ पार्टीको मुख्य नेतृत्वको जिम्मेवारी भोलिका दिनमा त्यसको लागि तिमी लायक हुन्छौ। तर एकपटक तिम्रो क्षमताको टेस्ट हुनुपर्छ, महामन्त्रीको रूपमा टेस्ट हुनुपर्छ। र त्यो महामन्त्रीको टेस्ट गर्ने ठाउँमा मैले त अघिल्लो पटक पनि म महामन्त्रीलाई योग्य छु भनेरै गएको होइन, टेस्ट गर्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने उहाँहरूको सबै प्राय साथीहरूको बाहिरको पपुलारिटीको हिसाबले अथवा अरू तपाईँको पार्टी पङ्क्तिभित्रै पनि होइन युथहरू बिचमा त तपाईँको त्यो जुन खालको पपुलारिटी छ, सभापतिमा किन हिम्मत गर्नु भएन? यस्तो छ, तपाईँ आफैले बाहिरबाट भन्ने कुरा त आफ्नो ठाउँमा छ। हाम्रो 3 लेयर छ। सबभन्दा बाहिर तपाईँले भन्नुभएको एउटा आम मान्छेहरू भए, युवा साथीहरू सबै भए, त्योभन्दा भित्रपट्टि सेकेन्ड लेयर छ, त्यो भनेको पार्टीको समर्थक, शुभेच्छु, मतदाता। यो दुईटै लेयरमा म अन्तर्क्रिया गर्दा भेट्दा गर्दा दुईटै लेयर अब सब तपाईँहरू लाग्नुपर्छ, तपाईँ आउनुहोस्, अब चलाउनुहोस् पार्टी। किन तपाईँको उमेरभन्दा धेरै पहिले होइन, बिपी कोइरालाले त सिङ्गो आन्दोलन हाकेर पार्टी चलाएर के अरे गृहमन्त्री भएर प्रधानमन्त्री पनि भइसक्नु भएको थियो होइन। मलाई त्यो हाम्रो आफ्नै इतिहासको त्यो सन्दर्भ पनि भयो। हामी आफै पनि, मै 3 पटक सांसद भएँ, मन्त्री भएँ, आन्दोलनबाटै आएको हुँ होइन। त्यो जिम्मेवारी सम्हालेर बसिरहेको छु। म आफूलाई त म अब सक्छु। म पार्टी सभापति हुनको लागि चाहिनुपर्ने जुन हो सङ्घर्षको अनुभवको सबै कुरा मसँग छ, म गर्छु भन्दाखेरि त्यो थर्ड लेयर जो चाहिँ खास पर्सि हाम्रो महाधिवेशन प्रतिनिधि हुन्छ, जसले भोट हाल्छ फेरि होइन, उसले चाहिँ के भन्यो मलाई भने होइन, पार्टीको आफ्नो संरचना छ, आफ्नो खालको काम गर्ने बन्दोबस्त छ। उसले चाहिँ के भन्यो होइन, अघिल्लो पटक महामन्त्री हामीले बनाउन सकेनौँ, एकपटक महामन्त्रीको रूपमा काम गर्नुपर्छ। यो पार्टीको आफ्ना खालका आफ्नो क्यारेक्टर हुन्छ नि त पार्टीको होइन। कङ्ग्रेसभित्रको चाहिँ त्यो महाधिवेशन प्रतिनिधिहरूको चाहिँ म देशभरि घुमेँ 3-4.5 वर्ष अक्रस द देश, अक्रस द ग्रुप। फेरि यो ग्रुप त्यो ग्रुप नभनिकन पार्टीको साथीहरूको महामन्त्री एउटा चाहिँ तपाईँलाई बनाउने है अनि यत्रो धेरै साथीहरू 3-4 हजार साथीहरू जो महाधिवेशन बन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ महामन्त्रीकै लागि त उहाँहरू चाहिँ महामन्त्री भनेपछि अब मलाई लाग्यो म सभापति चलाउन सक्छु, त्यो बाहिरको साथीहरूलाई पनि लाग्यो। तर जो साथी भोट हाल्दैछ ऊ चाहिँ मलाई यसको लागि मात्र योग्य भन्ठान्छ वा एकपटक यहाँ टेस्ट गर्नुपर्छ भन्ठान्छ भने मैले साथीहरूको जुन चाहना छ यसको सम्मान गर्नुपर्छ, किन आखिर उही हो निर्णायक। अहिले सभापतिमा त लगभग तपाईँहरूको पार्टीमा 8-10 जना उम्मेदवार देखिनु भएको छ अहिलेसम्म। महामन्त्रीमा कतिजना हुनुहुन्छ? महामन्त्रीमा यस्तो छ, महामन्त्री नै 2 जना उम्मेदवार भएको हुनाले गर्दाखेरि अधिवेशनमा पुग्ने बेलासम्ममा सायद यसमा पनि 10-12 जना साथीहरू 2टा महामन्त्री पोजिसनको लागि प्रतिस्पर्धा गर्ने अवस्था बन्ला भन्ने मेरो आकलन चाहिँ त्यो छ। 2 जनालाई 10-12 जना साथीहरू स्वाभाविक हो,
किन सभापति धेरै भइसकेपछि महामन्त्री उम्मेदवार पनि धेरै हुने भइहाल्यो। आफ्नो महामन्त्री सभापति पनि छान्नु पर्यो। अनि फेरि अब खास गरी जस्तो मलाई एउटा कुरामा के कुरामा खुसी छ भने मैले अघिल्लोपल्ट महामन्त्री लड्दाखेरि खास युवा साथीहरू कोही पनि मसँग उभिन आउनु भएन। हतार गऱ्यो भन्नु। त्यो बेलामा महामन्त्री जितेको भए अहिले म सभापति उम्मेदवार हुन्थेँ, सबै साथीहरू हाम्रो पुस्तै हाम्रो आइसकेका हुन्थ्यो। अब कम्तीमा अहिले मेरो जेनेरेसनको साथीहरू म महामन्त्री म उपसभापति अब हाम्रो पालो भनेर जुन आउनु भएको छ 5 वर्ष अगाडि यो त गयो केटो सकियो भनेर होइन बिपी पुत्रसँग आफ्नै फादर इन लसँग चुनाव लड्दै गर्दाखेरि भनेको ठाउँमा त्यो जोखिम उठाएको कुराको त्यसको मैले एउटा सुखद अनुभव के गर्न पाएको छु भने साथीहरू तयार भएर आए। अहिले उहाँहरू चाहिँ त्यो मानसिकतामा अहिले आइपुग्नु 5 वर्ष ढिलो भयो तर आइपुग्नु भयो। कम्तीमा यही कुरा मलाई खुसी छ। अब अब यसले के गर्छ भने पार्टीको नेतृत्व भनेको बदलिराख्नुपर्छ। तपाईँको सभापति को त? हामीहरू सभापतिको 4-5 जना उम्मेदवार जो हुनुहुन्छ उहाँहरूको बिचमा छलफल गराइरहेका छौँ। हामी आफू पनि छलफलमा छौँ। त्यसले यसले अलिकति समय लिन्छ। देशभरिको हाम्रो खास गरी महाधिवेशन प्रतिनिधिहरू छनौट भएर आइसके पछाडि बल्ल यसको बारेमा एउटा निदो गर्ने अवस्थामा पुग्छौँ होला। अस्ति एउटा प्रोग्राममा अन्दिभाइ बाइदिभाइ हाम्रो तपाईँहरूको सभापति हाल प्रधानमन्त्री उहाँ पनि हुनुहुन्थ्यो। मैले भने तपाईँहरू अब अझै पनि सभापतिमा उठ्ने 54 सालमा एउटा डिप्लोमेट फरेन डिप्लोमेटले 54 सालमा नेपालमा सुनाएर छ। त्यो बेला ऊ चाहिँ नि भर्खर परराष्ट्र सेवामा प्रवेश गरेको। त्यो बेला चाहिँ प्रधानमन्त्रीको नाउँ सुन्दा शेरबहादुर देउवा सुनेको थियो अरे। अब ऊ अहिले रिटायर हुँदा पनि त्यही सुनिरहेछ अरे है। कस्तो देश हो भनेर आश्चर्य व्यक्त गरे मैले थाहा पाएको थिएँ क्या अनौपचारिक हिसाबले। यस्तो छ तपाईँहरू चाहिँ नछोड्ने भनेर सोधेको थिएँ। उहाँले के भन्नु तपाईँ आउनुभयो भने तपाईँसँगै कुद्न सक्छु भन्नुभयो मलाई होइन। नेपाली काङ्ग्रेसमा त्यो पुरानो पुस्ताले जहिले पनि समाइराख्ने अथवा नछोड्ने प्रवृत्ति अथवा नेपाली राजनीतिमै पनि नेपाली राजनीतिकै कुरा हो नि यो नेपाली काङ्ग्रेसमा मात्र कुरा हो। यस्तो हो जुन तपाईँले जुन जहाँको उदाहरण दिनुभयो रिटायर भइसकेमा हामी सबै ठाउँमा हामीले शेरबहादुर देउवा, रामचन्द्र पौडेल, केपी शर्मा ओली, झलनाथ खनाल, वामदेव गौतम होइन जुन नाम सुने माधव नेपाल 51-52 सालतिर उहाँहरू यो तत्त पार्टीको उहाँहरूभन्दा माथि 1-2 जना मात्र नेता हुनुहुन्थ्यो। आज त्यो भनेको करिब 30 वर्ष भयो। 30 वर्षसम्म 15-20 जना मान्छे मात्रै नेपालको राजनीतिमा चाहिँ पकड जमाएर बस्ने भनेको कि उहाँहरू अद्भुत मान्छे हुनु पर्यो, चमत्कारिक देश यहाँ ल्याइ पुऱ्याइसक्नुभयो होइन हुनु पर्यो। होइन भनेदेखि भने काहीँ न काहीँ त समस्या छ। समस्या कहाँनिर छ भने समस्या चाहिँ हाम्रो राजनीतिक दलको संरचनामा छ। हाम्रो राजनीतिक दलको संरचना अब हामीले समय भएन जुन खालको सदस्यता प्रणालीले के गर्छ भने जति पुरानो हुँदै गयो त्यति उसको पकड बलियो हुँदै जान्छ। उहाँहरू पुरानो नेता हो, उहाँहरूको पार्टीभित्र पकड धेरै छ। 20औं वर्ष एउटै मान्छे घुमिरहँदै गर्दा झन्झन पार्टीमा उहाँहरूको क्लाइन्ट बढ्दै जान्छ। एउटा कारण यो हो। दोस्रो संसदीय राजनीतिक प्रणाली हामी कहाँ छ अभ्यास गर्ने क्रममा त्यो संस्कार चाहिँ हामीले ल्याउनु। संस्कार भनेको के हो भने धेरै जसो संसदीय देशहरूमा मैले देखेको मैले पढेको के हुन्छ भने पार्टीभित्रको प्रतिस्पर्धामा कोही चुनाव लड्छ, कार्यकारी जिम्मा लिन खोज्छ, सकेन, अनुमोदित भएन, ऊ छोडेर गइहाल्छ। ल सकिन अब भन्छ ऊ विभिन्न अर्को पेसामा लाग्छ। अनि आफ्नो नेतृत्वमा सभापति भयो, चुनावमा जान्छ, जनताको चुनाव हार्यो, आम चुनाव हार्यो, छोडिहाल्छ। उसले जिम्मा लिन्छ, उसले हात उठाउँछ, उसले सार्वजनिक मञ्चमा आएर भन्छ होइन यो हारको लागि म रेस्पोन्सिबल हो, अब म बिदा लिएँ, अर्को नयाँ साथी आउनुहुन्छ भन्छ। यो पोलिटिकल कल्चर त्यो पार्लियामेन्ट्री डेमोक्रेसी भएको ठाउँमा छ। हामीले त्यो पार्लियामेन्ट्री डेमोक्रेसी जस्ताको तस्तै ल्यायौँ। मानसिकता चाहिँ राणाकालीन नै छ। हामी के भन्छ भन्दै म पुरानै ठाउँमा पुऱ्याउँछु। भीम शमशेरको जस्तो यति लामो दारी पालेर पनि प्रधानमन्त्री हुनु हामी पुरानै ठाउँमा पुऱ्याउँछौँ। तलमाथि हामी के भन्छ भनेको 20औं वर्षदेखि होइन। अब हेर्नु न त नेपालको कम्युनिस्ट पार्टी कहिले मिल्छ एउटै हुन्छ नेता उही हो, त्यही 2-3 जना, टुक्रा हुन्छ फेरि त्यही 2-3 जना बाँडिने हो। हाम्रो हालत त्यही छ, सबै पार्टीहरूको हालत यही छ। नेपालको राजनीतिक प्रणाली हामीले जुन अवलम्बन गरे पनि संसदीय राजनीतिको लागि चाहिने संस्कार। अब तपाईँ महामन्त्री भइसकेपछि होइन नेपाली काङ्ग्रेसको विधि विधान सिद्धान्त होइन नेपाली काङ्ग्रेस त राष्ट्रियता प्रजातन्त्र होइन पहिले थियो नि त होइन समाजवाद, त्यसको रिडिफाइन गर्ने कुरामा पार्टीको विधि विधानलाई चाहिँ परिमार्जन गर्ने हिसाबमा होइन हामीले के आशा गर्ने तपाईँबाट? दुईवटा कुरा म छोटकरी भन्छु। एउटा महामन्त्रीको रूपमा जुन तपाईँले भन्नुभयो
पार्टी नेपाली कांग्रेस पार्टीको जुन पोजिसन छ, पार्टीको सिद्धान्त भनौँ होइन, यसलाई परिभाषित गर्ने काम, यसलाई पुनर्व्याख्या भनौँ, यसको जिम्मै महामन्त्रीको हो। त्यसैले संविधान निर्माणको यो चरण सकिसके पछाडि नेपाली कांग्रेसले एउटा नयाँ मिसन चाहिएको छ। नेपाली कांग्रेस अबको मिसन भनेको, त्यसलाई हामीले समुन्नत नेपाल सम्मानित नेपाली भनेर जुन कुरा भनेका छौँ, समुन्नत नेपाल र सम्मानित नेपाली यो नेपाली कांग्रेसको मिसन हो। यो मिसन पुरा गर्नको लागि नेपाली कांग्रेसले काम गर्ने हो। पार्टीको तमाम पङ्क्तिको प्रत्येक साथीले यो मिसनलाई अब आफ्नो मिसन भन् ठानेर यसमा काम गर्ने हो। कांग्रेस हुनुको अर्थ यही हो भनेको कांग्रेसले सामाजिक लोकतन्त्रको फ्रेमवर्कभित्र समुन्नत नेपाल र सम्मानित नेपालीको सपना पुरा गर्ने गरिकन कांग्रेसले आफूलाई उभ्याउँछ र त्यो बाटो कांग्रेस लिन्छ। एउटा पक्ष हो। अर्को पक्ष महामन्त्रीको सबभन्दा महत्त्वपूर्ण काम भनेको पार्टीभित्रको व्यवस्थापनको कुरा हो। हाम्रो पार्टीको जे बेहाल छ अहिले, हामी भातृ सङ्गठनहरू नै भातृ संस्था, शुभेच्छु संस्था, हाम्रो सदस्यता, हाम्रो सबै होइन, हामीहरूको जुन बेहाल छ, हामी अहिले अधिवेशन गर्ने क्रममा जुन हाम्रो सदस्यताको बारेमा हाम्रो दर्जनौँ साथी अनसनमा छन्, हाम्रो ठाउँ ठाउँमा कुटपिट जुन हामी हेरिरहेका छौँ, सदस्यतामै विवाद त्यत्रो, यो हेर्दाखेरि मात्र यो विवाद हो। यो विवाद अझ यसले समस्या जुन मैले लामो कुरा गरेँ कि नेपालको सबै राजनीतिक दलहरूको समस्या भनेको, नेपालको राजनीतिक प्रणालीको समस्या भनेको खास गरी त्यो समस्याको सृजना कहाँ हुन्छ भने दलभित्र हुन्छ। हामी बहुमत प्राप्त गरेपछि थेक्नै सक्दैनौँ। सो एज अ महामन्त्री एउटा पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई चुस्त कसरी बनाउने, नेपाली कांग्रेसको महामन्त्री भएर 4 वर्ष काम गर्दा तपाईँले के एक्सपेक्टेसन गर्छ भनेर भन्नुभयो। एउटा नौजवानले नेपाली कांग्रेसको सदस्यता लिँदै गर्दा उसले के भनेर उसले विश्वासको साथ नेपाली कांग्रेसको सदस्यता लिन सक्छ। 40औं लाख मान्छेलाई नेपाली कांग्रेसभित्र ल्याउने हो। नयाँ साथीहरूलाई के भनेर ल्याउने हो भने यो कांग्रेस पार्टीको इतिहास यस्तो थियो भनेर होइन, यो कांग्रेस पार्टीले अबको 10 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउँछ भन्ने भरोसा दिएर यङ मान्छे कांग्रेसमा लिएर आउने हो एउटा। अर्को, यो पार्टीको व्यवस्थापन जुन छ, यो व्यवस्थापन चाहिँ कांग्रेसभित्रको व्यवस्थापन नेपालको सबैभन्दा व्यवस्थित राजनीतिक दल हो। यो ठाउँमा पुर्याउने हो। तपाईँको कुरा सुन्दाखेरि आशावादी हुन सकिन्छ, तर तपाईँ कहिलेकाहीँ अलि बढी भावुक हुनुहुन्छ पनि भन्छन् मान्छेले। राजा वीरेन्द्र मर्दा कपाल पनि काट्नुभयो होइन, गणतन्त्रका लागि ढुङ्गा पनि हान्नुभयो, तपाईँ कहाँनिर के हो त भन्ने पनि मान्छेको कन्फ्युजन पनि छ नि। यस्तो छ, मेरो त्यसमा एकदम म आफू एकदम क्लियर छु होइन। म मेरो लागि पोलिटिक्सको सेन्टरमा नेपाली पिपुलको, म 10 वर्ष 15 वर्ष 20 वर्ष अरू 10 12 15 वर्ष राजनीति सकिएर बाहिर जाँदै गर्दाखेरि, निस्कँदै गर्दाखेरि चाहिँ पछाडि फर्केर हेर्दा गर्दा कतिपटक सांसद भएँ, कतिपटक मन्त्री भएँ, पार्टीको कुन पोजिसनमा पुग्यो भन्ने कुराले के पनि अर्थ लाग्दैन। मैले त्यो राजनीतिक यात्रा छोड्दै गर्दाखेरि, म राजनीतिमा क्रियाशील रहँदै गर्दा नेपाली जनताको जीवन कति माथि उठ्यो भन्ने कुरा मात्रै गर्ने हो मैले। त्यो उठाउने कुरा के हो? जीवन उठाउनलाई केमा ध्यान दिनुपर्छ? तपाईँ केलाई प्रायोरिटी दिनुपर्छ? डेलिभरी। सरकारमा बस्दै गर्दाखेरि गर्ने डेलिभरी, उसले बनाउने पब्लिक पोलिसी, जुन पोलिसीको कारणले गर्दाखेरि पिपलको लाइफ अहिलेको अवस्थाभन्दा माथि उठ्ने हो। अहिलेको सरकारमा अब अन्तिममा म अहिलेको क्रम सकिहाल्छु। तपाईँले त्यो अगाडिबाट प्रसङ्ग ल्याउनु भएकोले गर्दा, त्यो भएकोले गर्दाखेरि एउटा एज अ पोलिटिसियन सिक्दै पनि जाने गर्नुहोस्। मलाई अहिले समावेशी लोकतन्त्र होइन, नेपालको गणतन्त्र, नेपालको कन्स्टिट्युसन होइन, म आफै पनि इभल्भ हुँदै आएको, सिक्दै आएको, जाँदै गर्दाखेरि नेपालको डेमोक्रेसी समावेशी भयो भने मात्रै नेपालको पिपललाई माथि लिएर आउने कुरामा मद्दत हुने रहेछ। अरू ठाउँको जस्तो 5 वर्षमा एकपटक भोट हाल्नेले मात्र हुँदो रहेनछ। हाम्रो विविधताको कारणले गर्दा हाम्रो डेमोक्रेसी समावेशी हुने कुरा एकदम आवश्यक रहेछ। सिक्दै आएँ, त्यसको पक्षमा उभिँदै आएँ। त्यसको पक्षमा उभिने कुरा के कारणले गर्दाखेरि एउटा ठाउँबाट पोजिसन चेन्ज हुँदै आउँछ भने, जे कुराले नेपालको बृहत्तर हितमा जुन पोजिसनले मद्दत गर्छ, जुन नीतिले मद्दत गर्छ, त्यहाँ उभिने हो। आजको दिनमा मलाई सोध्दै गर्दाखेरि म नेपालको आजको सबैभन्दा ठुलो समस्या के, एक लाइनमा भन्नु भनेर भन्यो भने म यहाँको युथहरूको इम्प्लोइमेन्ट भनेर भन्छु। नेपालको त्योसँग हजारौँ कुरा जोडिएको छ। यदि अबको 8-10 वर्ष राजनीतिमा क्रियाशील हुँदै गर्दा लाखौँ नेपालको युवाहरूलाई नेपालभित्रै रोजगारी प्राप्त गर्ने अवसर, कुनै पनि सेक्टर होइन, नेपालभित्र त्यसको मल्टिपल सेक्टर छन्, त्यसमा कुनै सन्दर्भमा गफ गरौँला होइन, रोजगारी प्राप्त हुने अवसर यदि बनाउन सकियो, ल मान्नु 10 वर्षपछि मैले राजनीति छोडेँ, आजको दिनमा 5 लाख श्रमको बजारमा आउँदै गर्दाखेरि मुस्किलले 1 लाख केटाकेटीहरूले नेपालमा रोजगारी पाउँछन्, त्यो पनि मिनिङफुल इम्प्लोइमेन्ट पाउँदैनन्। 10 वर्षपछि नेपालको राजनीति छोड्दै गर्दाखेरि म सांसद पनि हारेँ, मन्त्री पनि होइन, काङ्ग्रेसको पनि खास जिम्मेवारी पनि पाइनँ।
तर 10 वर्षपछि जाँदै गर्दाखेरि नेपालको इम्प्लोइमेन्टको हिसाबले मिनिङफुल इम्प्लोइमेन्ट पाउने कुरामा चाहिँ नेपाल चाहिँ आफैभित्र म्यानुफ्याक्चरिङ सेक्टर, एग्रिकल्चरको सेक्टर, सबै सेक्टरमा नेपाल यहाँ पुगेछ भन्ने भयो भने र त्यहाँ मैले थोरै मात्र कन्ट्रिब्युट गर्न पाएँ भने त्यो दिन मलाई के लाग्छ, आहा नेपालको राजनीतिमा क्रियाशील भएर मैले आफ्नो जीवनलाई सार्थक बनाएको छु भन्ने। जस्तै अघि हामीले कुरा गर्दाखेरि अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता। अब आउँदो चुनावमा नेपाली काङ्ग्रेसले नै बहुमत ल्यायो भने 2085 साल होइन, 2085 सालमा नेपाली जनता अहिलेको भन्दा फरक अवस्थामा उभिएको अथवा उन्नत अवस्थामा उभिएको देख्न पाइन्छ। एकदमै तपाईँले अन्तिममा एकदम राइट ठाउँमा ल्याइदिनु मलाई। खोजेकै यति मात्रै हो, खोजेकै मात्रै हो भने फेरि सांसद बन्नुला। मलाई सोध्यो भने 2085 सालसम्म तेरो बायोग्राफीमा के थपियो भनेर भन्यो भने 3 पटक थिएँ, 4 पटक सांसद भन्ने भयो। तर 2085 चाहिँ 2078 भन्दा त राम्रो हुनु पऱ्यो नि। 2085 आम नेपालीका लागि योभन्दा त सुखद त रहन सक्नु पऱ्यो। सुरुमा तपाईँले भन्नु नि हामीले जति कुरा भन्दै आयौँ केही पनि पुरा गरेनौँ, यहाँ आइपुग्यौँ। ठ्याक्कै म यहाँ आउँछु हो, अब म त्यसमा हामी त्यो ठाउँमा अहिले पुर्याउने के छ हामी हो। अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र हामी केही साथीहरू गएको 1.5 वर्ष 2 वर्षदेखि लगातार एउटा के सन्दर्भमा काम गरिरहेका छौँ भने हामी सरकारमा पुग्ने कुराको लागि चाहिँ हाम्रो पार्टीको मेसिनरी पनि छ। चुनाव जित्नको लागि हामीलाई थाहा पनि छ, हामी बोल्न सक्छौँ, भन्न सक्छौँ, आइहाल्छौँ। तर सरकारमा पुगेपछि के गर्ने भन्ने डेलिभरी भन्ने कुरामा हामीहरू एकदमै कमजोर भएकोले सरकारमा फेरि पुग्छौँ हामी जान्छौँ अहिले लामो गफ गरिसक्यौँ, केही कुरामा चुकेनौँ हामी पुगिहाल्छौँ। तर सरकारमा पुगेपछिको डेलिभरीको बारेमा कुनै पनि तयारी नभएकोले हामीले तयारी गर्ने, अरूले गरेन भनेर गनगन गर्ने होइन भनेर हामीले काम सुरु गऱ्यौँ। महामन्त्रीको रूपमा हामी केही साथीहरूले गरेको व्यक्तिगत हैसियतमा गरेको कामलाई म यो सिङ्गो त्यो कामलाई नै कहाँ ट्रान्सफर गर्न चाहन्छु भने पार्टीमा ट्रान्सफर गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीले अबको मङ्सिरपछि महाधिवेशन पछाडि आएको काङ्ग्रेसको लिडरसिपले 1 वर्षपछि हुने चुनावको मात्र तयारी नगरोस्, चुनावमा भोट माग्ने मात्र तयारी नगरोस्, चुनावमा पुगे सरकार बनाउने हो। सरकारमा पुगेपछि 5 वर्ष के गर्ने भन्ने कुराको पनि एक एउटा दिनको तयारी गर्ने कुराको बारेमा चाहिने जुन ब्याकग्राउन्ड हो त्यो ब्याकग्राउन्डको काम हामीले गरिसकेका छौँ। धेरै मेहनत गरेका छौँ हामीले, देशमा धेरै साथीहरू संलग्न हुनुभएको छ। त्यो कुरा चाहिँ पार्टीले अन गरोस् र सिङ्गो पार्टीले त्यसलाई बोकेर हिँडोस् भन्ने कुराको एकदम ठुलो चाहना चाहिँ अहिले त्यो छ र त्यो पुरा गराउने कोसिसमा पनि छौँ। हस् गगनजी, तपाईँको चाहना पुरा होस्। आइदिनुभयो, समय दिनुभयो, धन्यवाद। हस्, धेरै धन्यवाद। आजको अतुल्य यहीँ सकिन्छ। अर्को बिहिबार यही समयमा यहाँहरूसँग भेटौँला। नमस्कार, धन्यवाद।